हेलो साथीहरु, टेक्निकल अनिल अल भिडियोमा हजुरलाई स्वागत छ। आजको यो नयाँ भिडियोमा तपाईलाई मैले स्यामसङ मोबाइलको एउटा खतरनाक कोड बताउन गइरहेको छु। त्यो कोडबाट तपाईले आफ्नो मोबाइलमा के प्रब्लम छ भन्ने बारेमा थाहा पाउन सक्नुहुन्छ। यो भिडियोबाट तपाईले केही नलेज प्राप्त गरेमा लाइक गरिदिनुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोस्। त अहिलेलाई भिडियो सुरु गर्छौं। भिडियो के कस्तो लाग्यो साथीहरु, भिडियो अन्तिमसम्म हेर्नु भएकोमा धन्यवाद। यस्तै भिडियो हजुरले यो च्यानलमा हेर्न पाउनुहुन्छ, त्यसैले यो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। अहिलेलाई बिदा हुन्छ। हस्त नमस्कार।